जीवन सोपान। दर्शकवृन्द नमस्ते। कार्यक्रम जीवन सोपानमा स्वागत गर्न चाहन्छु। कार्यक्रम जीवन सोपानमा हामी विशेष गरी युवाहरूको लागि यो जीवनलाई सहजसँग जिउनका लागि कसरी अगाडि बढ्न सकिन्छ त्यो सूत्रहरू हामी कार्यक्रम जीवन सोपानमा लिने गरेका छौँ। त्यही सूत्र अन्तर्गत त्यो जीवन सोपानको एउटा खुड्किलाको रूपमा आज हामीसँग यस्तो एकजना विद्वत्वर हुनुहुन्छ कि उहाँले हामीलाई जीवनमा केही सूत्रहरू बताइदिनु हुनेछ भनेर हामीले विश्वास गरेका छौँ। आज हाम्रो कार्यक्रममा हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालय सेवा आयोगका अध्यक्ष हुनुहुन्छ प्राध्यापक डाक्टर बेणीमाधव ढकाल। स्वागत गर्न चाहन्छु सरलाई। धन्यवाद। हाम्रो साथमा एउटा संस्कृतको विद्वत्वर हुनुहुन्छ। यो संस्कृत भाषालाई अहिले युवाहरूले पुरानो प्राचीन भनेर बुझिरहेका छौँ साधारणतया। खास संस्कृत के हो? सबभन्दा संसारका भाषाहरूमध्येमा सबभन्दा जेठो भाषा संस्कृत भाषा हो। त्यसले गर्दा पुरानो कसैले भन्दैमा नराम्रो हुने कुरा भएन। पुरानो ओल्ड इज गोल्ड पनि हुन्छ। गोल्ड हो। दोस्रो कुरा के छ भने सम्पूर्ण संसारका जति पनि भाषा छन् ती भाषाहरूमा संस्कृतको प्रभाव परिएको छ। एउटा विशेषता तपाईँको ल्याटिनमा जानुहोस् त्यहाँ संस्कृत, रसियनमा जानुहोस् त्यहाँ संस्कृतका भाषाका शब्दहरू, अङ्ग्रेजीमा त कति हो कति। एउटा चाहिँ नि भनाइ छ कि अङ्ग्रेजी संस्कृता जाता यथा किञ्चित निदर्शनम मातरो मदर प्रोक्ता पितरो फादरे बच्चा। ए हैन, यो श्लोक चाहिँ कहाँको हो? यो श्लोक योगीजीले मलाई दिनुभएको, नरहरिनाथ योगीजीले। ए हजुर, हैन, उहाँले आफैले बनाउनु भएको। अब उहाँले अनुसन्धान गरेर बनाउनु भएको हुनसक्छ। उहाँ त ठुलो विद्वान हो हैन। हजुर। मातरो मदर प्रोक्ता पितरो फादर एवच भ्रातरो ब्रदर प्रोक्ता सोसार सिस्टर एवच। ल भन्नुहोस् त, यी सबैको सामान्य। अब हामीहरू बार भन्छौँ नि, आइतबार भन्छौँ, उनीहरू सन्डे भन्छन्। हामी सोमबार भन्छौँ, उनीहरू मन्डे भन्छन्। यी बारमा पनि तालमेल छ। र विचारको दृष्टिकोणबाट पनि संस्कृत सबभन्दा उत्तम सर्वोत्तम हो। आफ्ना कल्चर हुन्छन्, आफ्ना संस्कृति हुन्छन्। अब हामीले जुन संस्कृतिको अनुगमन गर्छौँ त्यो कुरा कुनै अङ्ग्रेजले नगर्न सक्छ, कुनै मुस्लिम दाजुभाइले नगर्न सक्छन्। तर के भने साँचो बोल्दा राम्रो हुन्छ भन्ने कुरा सबैको एउटै हो। जुन एउटा सोपान भन्नुहुन्छ नि यहाँले, हजुर, त्यसको सोपानको जग संस्कृत हो। हजुर, यसले मानव धर्म सिकाउँछ। हजुर। उत्तम बुद्धि गराएपछि सफा बुद्धि गराएर संस्कृत नीति हो कि भाषा हो? त्यसो भने संस्कृत भाषा पनि हो, विषय पनि हो। संस्कृत विषय हो। संस्कृत सिकाउँछ कि संस्कृत आफैमा भाषा हो? त्यो भाषाको मार्फत सिकाउने कुरा होला। यसो भाषाको मार्फत सिकाउँछ, तर त्यो विषयको पुञ्ज हो, त्यो विषयको राशि हो। त्यो संस्कृत भाषाबाट अरू भाषा बन्नु राम्रो हो? धेरै राम्रो हो, धेरै राम्रो। किनकि आम जनताले व्याकरणको क्लिष्टता बुझ्न सक्दैन, त्यही भएर लोकल भाषा त चाहियो नि। हजुर। संस्कृतमा त्यस्तो शक्ति के छ कि संस्कृत किन हामी संस्कृत भनिरहेका छौँ? यसको एउटा तपाईँले ठिक कुरा गर्नुभयो। यो संस्कृतमा शक्ति भनेको कुरा के छ भने एउटा अरू भाषा मान्छेले बनाएका, मान्छेले सपारेका, यसलाई देव भाषा भनेर भनिन्छ। संस्कृत देवताले बोल्ने भाषा। हामीले सङ्कल्प जुन गर्छौँ त्यसलाई जुन देव भाषामा नै सङ्कल्प गर्छौँ, त्यसका मन्त्र पढेर उसलाई उनले क्याच गरेर ठाउँमा पुर्याउँछौँ। पितृलाई पनि देवताको भाषा चाहिन्छ, एकदम ग्रामर मिलाएरै चाहिन्छ, व्याकरणै मिलाउनु। भनेपछि श्राद्ध गर्दाखेरि चाहिँ संस्कृत भाषा नभई हुन्न। त्यो त नभए पितृले पाउँदैन। यो कुरा त धेरै विद्वानहरूले अनुभव गरेका कुरा पनि छन्। अब त्यो लेभलमा नपुगेका मान्छेलाई विश्वास लाग्दैन। के कुरा भाषा जे बोले पनि त भयो नि। जस्तो भन्छन् नि इङ्ग्लिस भाषाबाटै, जस्तो पिण्डको कुरा, गोदान गर्ने कुरा इङ्ग्लिस भाषाबाट गरेर त्यो एउटा विधि कर्म काण्ड मात्रै पुर्याए हुन्छ होला। त्यो भाषाको रूपमा चाहिँ किन संस्कृतै प्रयोग गर्ने? मैले अघि नै भने यहाँलाई, संस्कृत देवताको भाषा हो, देववाणी हो। विश्वास गरौँ, हाम्रो वेदले भन्छ। अब हामी वेद मान्छौँ, हाम्रा धर्मशास्त्र मान्छौँ, हाम्रा ऋषिमुनि मान्छौँ भने उनले बनाएको सिस्टम पनि मान्नु पर्यो। उनको सिस्टमभित्र यही कुरा पर्छ। हामीले आफ्नो मनगढन्ती कुरा गरेर भएन। त्यसो हुँदाखेरिमा देव भाषाको प्रयोग देवता र पितृका लागि गर्नै पर्छ। देवताका लागि भने श्राद्धको एउटा कुरा हो, बिहे गर्दाखेरिको विवाह पद्धति। त्यो पनि त्यही, किन विवाह भने त जन्म जन्मान्तरको सम्बन्ध हो, केवल सम्झौता होइन। हाम्रो संस्कृतिमा यो जन्म परजन्ममा पनि म तिम्रो पति बनूँ, परजन्ममा पनि म तिम्री पत्नी बनूँ, यस्तो प्रार्थना हुन्छ त्यो प्रदक्षिणा गर्दाखेरिमा।
त्यसो हुँदाखेरिमा जन्म जन्मान्तरको सम्बन्ध हो, त्यसलाई पनि देवताले त त्यसलाई बुझ्नु पर्यो। भाव पनि चाहिन्छ, पूजा गर्दाखेरि पनि भावले पूजा गर्न सकिँदैन। एकदम भाव, एकदम गहिरो भाव चाहिन्छ, तर भावका साथमा भाषा पनि चाहिन्छ। भाषा मिलाएर व्याकरण मिलाएर भन्नु पर्यो। एउटा बोल्न नसक्ने व्यक्तिले, रोगी व्यक्ति छ भने उसले कसरी मन्त्र पढ्ने, त्यसमा उसको त्यो प्रभाव कम हुन्छ। त्यो उसले जान्दैन भने ब्राह्मणद्वारा, जानेको ब्राह्मणलाई लिएर आएर ऊद्वारा काम गराउनुपर्छ। आफू जान्दैन तर आफ्नो भाव र त्यो ब्राह्मणको भाव नमिल्न सक्छ नि त। होइन, ब्राह्मणले त हाम्रो प्रतिनिधि भएर गर्दाखेरि त भाव हामीसँग छँदैछ, हामी त हाम्रो भाव युज गरेर उहाँको हाम्रो प्रतिनिधि बनेर गर्छ। ब्राह्मण पनि छान्न जान्न पर्यो, यस्तो किसिमले गर्नुपर्छ। ब्राह्मण पनि छान्न जान्न पर्यो। ब्राह्मण फेरि पाखण्डको ब्राह्मण, कमाउनकै लागि सबै कुरा गर्ने ब्राह्मण, जे पाइ खाइदिने ब्राह्मण, जे पाइ भुलिदिने ब्राह्मण, त्यो त जातिको मात्रै ब्राह्मणले त भएन नि, कर्मको पनि ब्राह्मण हुनु पर्यो। हजुर, ब्राह्मणकै कुरा गर्दाखेरि, जातीय कुरा गर्दाखेरि अब चाहिँ हामी त्यस्तो खालको ब्राह्मण उत्पादन गर्न सक्दैनौँ। अहिलेको ब्राह्मण जातीय, यो जातीय नभनिकन सम्पूर्ण जातिलाई ब्राह्मण बन्नका लागि, एउटा असल बन्नका लागि प्रेरित गरेर संस्कृत पढाउँदाखेरि के होला? अनि संस्कृत पढाउँदा राम्रो हुन्छ, भाषा पढेर माथि विद्वान बन्नु एउटा कुरा, त्यो कुरा जो पनि गर्न सक्छ। हजुर, जसलाई पनि अधिकार छ। हजुर, तर हामी एउटा राई लिम्बूको छोरालाई नै आचार्य बन्न सक्छौँ। आचार्य भइरहेछन्। हामी मेरै विश्वविद्यालयमा एउटा चाहिँ नि कुमाल जातिको चाहिँ नि व्याकरणाचार्य हुनुहुन्छ, अनि एकजना विश्वकर्मा हुनुहुन्छ। हजुर, उहाँले कर्मकाण्ड गराउनुहुन्छ कि हुँदैन? म भन्दैछु, अब यो भाषा त पढाउनलाई त हो नि भयो, पढ्ने पढाउने भाषाका स्वरूपहरू, भाषाका तहगत चिन्तनहरू, त्यसमा उहाँहरूलाई सबैलाई छुट छ। वेदै पनि पढ्नुहुन्छ उहाँहरूले हाम्रामा आएर। हजुर, त्यो छ। तर एउटा कुरा के भने, इसाईको मन्दिरमा जाँदाखेरिमा अब हामी इसाईदेखि बाहेकको मान्छेले पूजा गरेको तिनीहरूले पत्याउन, मस्जिदमा गएर हामीले पूजा गरेर मुसलमान दाजुभाइले काम गरेको पनि उनले हामीले गऱ्यौँ, जानेका छौँ, भट्याउँला, उहाँहरूको भाषा भट्याइदिउँला, तर उहाँहरूले हामीलाई पत्याउनुहुन्न। त्यस्तै एउटा व्रतबन्ध गरेर विधिपूर्वक गायत्री चाहिँ नि सिकेको बटु, जसलाई सदाचारमा राखिया छ, त्यो बटुमा एउटा शक्ति, एउटा ऊर्जा आएको हुन्छ। त्यो ऊर्जा, त्यही ऊर्जाको विकास गर्दै जाँदा त्यो माथिल्लो तहमा गएर विद्वान पनि भन्ला, ब्राह्मण पनि भन्ला। सबै ब्राह्मण विद्वान हुँदैनन्, सबै विद्वान ब्राह्मण हुँदैनन्। त्यस अर्थमा त्यो प्रक्रियाबाट आउँदाखेरिमा जन्म पनि एउटा महत्त्वपूर्ण कुरा हो। जन्मनु त गल्ती होइन कुनै पनि जातिमा, भनेपछि त्यो जन्मको कारणले किन हामी त्यता यस्तो छ। त्यसमा मानिसहरूको आफ्नो अहिलेको शिक्षामा हामीले हाम्रो संस्कृति र धर्म र अध्यात्मका बिन्दुहरू घुसाउन सकेनौँ। बिचरा ती युवाहरूको के दोष, हेर्छन् संसारमा बराबर हुनुपर्छ भन्ने एउटा चाहिँ नि युवा चाहिँ नि जोस पनि आउँछ। परन्तमा के छ, तिनीहरूले चिन्तन गरेको त्यही ज्ञानको सीमाभित्र हो। त्योभन्दा माथि पनि ज्ञानका अनन्त सीमा छन् नि, त्यहाँ त बिचराहरू पुग्न पाएको छैनन्। जसले पनि आफ्नै सीमा अनुसारको कुरा गर्ने त उनीहरूले जे पढे, जे उनको पर्यावरणमा देखे, त्यही कुरा उनीहरू व्यक्त गर्छन्। तर यसमा जन्म जन्मान्तरका कुरा छन्, कर्मका कुरा छन्। के त्यसो भने हामी भाग्यको कुरा गरौँ? त्यसमा भाग्य छ, पूर्वजन्मका हुन्छ, कर्मै हो। भाग्य पनि कर्म हो। फेरि तपाईँले भन्नु होला भाग्य भने चाहिँ अकस्मात फल्ने कुरा होइन। अघिल्लो जन्ममा, जन्म त मान्नुपर्छ, अघिल्लो जन्ममा जुन जस्तो कर्म गरिरहेछ त्यो कर्मको फल अहिले भोगिरहेछ। दर्शकवृन्द, कार्यक्रम जीवन सोपानमा हुनुहुन्छ कि हामी कुरा गरिरहेका छौँ संस्कृत भाषा र त्योसँग सम्बन्धित पूर्वजुनीको कर्मले पनि अहिले हाम्रो यो जुनीमा हामीले त्यसको प्रारब्ध भोग्नुपर्ने कुरा हामी गरिरहेका छौँ। तर त्यो ईश्वरसँग सुनाउन सक्यो भने चाहिँ हामीले यो जीवनलाई सहजसँग लैजान सक्छौँ। त्यो सुनाउन सक्ने कुरा चाहिँ के हुनसक्छ ईश्वरसम्म पुग्नका लागि? पहिले सदाचार, हजुर, राम्रो आचार गर्ने, कसैलाई दुःख नदिने, सबैको भलो गर्ने, अनि गएर चाहिँ नि धैर्य गर्ने, क्षमा गर्ने, क्रोधलाई चाहिँ नि दबाइदिने, इन्द्रियको चञ्चलता के आँखाले जे देख्यो त्यही खोज्ने, कानले जे सुन्यो त्यही खोज्ने, इन्द्रियको चञ्चलतालाई हटाइदिने, उत्तम बुद्धि बनाउने, उत्तम विद्या पढ्ने, उत्तम मानिसको सङ्गत गर्ने, यसरी जाँदाखेरिमा चरित्र बन्छ। यो संस्कृत भाषाहरू पढ्ने, संस्कृत नै पढ्ने व्यक्तिहरू हामीले कर्मकाण्डी ब्राह्मणहरू, भागवत पढ्ने पण्डितहरू देखेका छौँ। हामी युवाहरूले आम त्यो किताबहरू हेर्दाखेरि पुराण श्रीमद् भागवतको किताबहरू हामी संस्कृतमा पढ्न जान्दैनौँ। हामी नेपालीमा, हिन्दीमा, इङ्ग्लिसमा लेखेको पढेर बुझ्छौँ। हामीले बुझेको भन्दा नितान्त फरक छ श्रीमद् भागवतको मण्डपहरूमा।
त्यो कर्मकाण्डको विवाह पद्धतिहरूमा, श्राद्धको पद्धतिहरूमा, मन्दिरको पद्धतिहरूमा फरक देख्छौँ। यसले चाहिँ प्रभाव कस्तो पर्ला त्यसो हो भने? हुनुपर्ने हो। श्रीमद् भागवतमा जुन कुरा बताइएको छ, जुन पूजा विधि बताइएको छ, त्यही पूजा विधि जुन ज्ञानका कुराहरू छन् होला त्यो अनुसार चाहिँ नि हाम्रो मानिसहरूले आचरण पनि गर्नुपर्ने हो। ज्ञानीले ज्ञान पनि त्यही किसिमको देखाउनु पर्ने हो। पाखण्डका लागि एकछिन आफू बाहिरबाट ज्ञानी बन्ने, भित्रबाट जे पनि गर्ने प्रवृत्ति आयो भने त्यहाँ पण्डित पनि बिग्रन्छ, त्यो कर्मकाण्डी पनि बिग्रन्छ। किनभने लोभले त हो नि बिगाएन। त्यो लोभ छोडिदिनु भयो उहाँहरूले भने कोही त राम्रै हुनु होला, कोही मान्छेमा पाखण्ड आएको छ र लोभ आएको छ भने उहाँहरूले वास्तवमा बिगार्नु भएको छ। हजुर, हाम्रो पद्धति र जुन एउटा अहिले हाम्रो देखिने कुरा छन् नि उहाँहरूका क्रियाकलाप र पद्धतिमा फरक आयो नि। फरक आउनुमा कारण के हो भन्दा यजमान वा ब्राह्मणको दोष। हजुर, यो संस्कृत पढाउँदाखेरि नै हजुर संस्कृतको प्राध्यापन गर्नुहुन्छ होइन? त्यो बिचमा संस्कृत पढ्ने शिष्यहरूमा चाहिँ त्यो आचारको कुराहरू प्र्याक्टिकल्ली गराउँछौँ हामी। यस्तो छ, यो आचारको कुरा र कर्मकाण्डको कुरा हाम्रो पढाइ हुँदैन। यो विश्वविद्यालय हो। हजुर, विश्वविद्यालयमा त तपाईँका ठुल्ठुला गुरुकुल जस्तो हामी गुरुकुलहरूमा पढाइन्छ होला। गुरुकुल भने तल्लो तहका चाहिँ हुन्, त्यहाँ आचार तपाईँले भने जस्तै पुरा कुरा, बिहान उठ्ने, यो गर्ने, गङ्गा स्नान गर्ने, आउने मन्दिरमा प्रार्थना गर्ने, त्यसपछि गएर पढ्न जाने, गुरुलाई ढोग्ने राम्रोसँग, अनि साँझ बेलुका आएर फेरि चाहिँ आरती गर्ने, टुप्पी राख्ने, सुएका कपडा पनि नलगाउने, त्यस्तो खाले गुरुकुलहरूमा हुन्छ। यो विश्वविद्यालय यहाँ त हरेक जातलाई खुला छ। अङ्ग्रेज पनि आएर पढ्छ यहाँ, जापानी पनि आएर हाम्रो पढ्छ। त्यसलाई चाहिँ हाम्रो आचार विचार सिकाएर पनि काम छैन। हामीले त विद्या मात्रै पढाउँछौँ। जस्तै कालिदासले लेखेको विद्या काव्य इपिक होइन, त्यो पढाउँछौँ हामी, आनन्द लिन्छौँ। त्यसो भने हामीले बुझ्दाखेरि चाहिँ संस्कृत भन्ने बित्तिकै धर्म अध्यात्मको कुरा हामीले बुझ्छौँ। तपाईँले संस्कृत भन्ने बित्तिकै खालि यसलाई भाषाको रूपमा मान्छ। भाषा र विषयको एउटा ज्ञानको विषय हो। आज चाहिँ ग्रह गति भइरहेको, ग्रह शुक्रको अध्ययन, बृहस्पतिको अध्ययन, शनिश्चरको अध्ययन, आज पञ्चाङ्गको निर्माण, यो चाहिँ यही हाम्रो संस्कृतले गर्छ। आयुर्वेदमा चाहिँ तपाईँका हिमाली जडीबुटीहरू छन्, तिनीहरूमा कुन चाहिँ राम्रो छ, कुन कफकारक, कुन वातकारक, कुन पित्तकारक भनेर चाहिँ त्यो सब यसैले गर्छ। हजुर, 100वटा विषयमध्येमा 79 विषयहरू नै छन्। एउटा पाटो तपाईँले भनेको पण्डितको, कर्मकाण्डीको सबैको पाटो जम्मा एउटा। भनेपछि कोही व्यक्ति म संस्कृत पढ्छु भनेपछि उसले अध्यात्म पढ्छु यो पढ्छु भनेको विषय फरक हुन सक्छ। उसले संस्कृतमै डक्टर पनि पढ्न सक्छ। तर चाहिँ नि यो एउटा पाटोलाई मात्रै देखेर संस्कृत हो भन्न भएन। यही कुरा गल्ती भइरहेछ कि समाजमा। संस्कृतमा आम मानिसमा यो सोच छ। यो के र कारण के हो भन्दा हाम्रो विकास भएन, प्रयोगशालाहरू भएनन्, संस्कृतका वैज्ञानिक निस्केनन्, खालि सैद्धान्तिक पढाइ भयो। यतापट्टि के भयो भन्दा पूजा पनि देखियो, प्रवचन पनि देखियो, मन्दिरमा पनि देखियो, उहाँ पनि देखियो, कीर्तन पनि। धेरै जस्तो संस्कृत पढ्ने नेपालीहरूमा चाहिँ हामी प्रायः देख्छौँ पण्डित नै भइरहेछ। त्यो कारण अरू क्षेत्रलाई अब सुक्खा पर्यो, अरू क्षेत्रको पढाइ मात्रै भयो, प्रयोग भएन। यो क्षेत्रको प्रयोग पनि भयो, पढाइ पनि भयो। क्षेत्र चाहिँ यसमा देखियो, स्कोप यसमा देखियो, यसैमा देखियो। त्यसले गर्दाखेरि मानिसहरूले चाहिँ नि आम मान्छेले चाहिँ संस्कृतका भने यिनै त हुन्, यिनी टपरीहरू त हुन् भनिदिने त्यो सोच भयो। त्यो चाहिँ नबुझेर अज्ञानलाई त केही भन्न सकिएन। हजुर, त्यसो भने एउटा यस्तो खालको मेरो बुझाइ चाहिँ के रह्यो भने, त्यसो भने संस्कृत पढेर अध्यात्ममा जाने, म धार्मिक बन्छु, पण्डित बन्छु भन्नेहरू चाहिँ गुरुकुलमा गयो भने चाहिँ आचार बनेर आउँछ है। त्यो गुरुकुलबाट आएको एकदम राम्रो हुन्छ। गुरुकुलबाट आएर हाम्रो कलेजमा आउँदा पनि त्यो कायम राखे भने र उनीहरूले त्यो विद्या त पढिहाल्छन्, उनीहरू पण्डित भन्न सक्छन्। आधारभूत कुरा चाहिँ गुरुकुलमा बसिसकेपछि अनि पछि चाहिँ ब्राह्मणत्वको, गायत्रीको, सन्ध्याको, विधि निषेधको, पढाइको सारा के अरे चाहिँ तपाईँ कर्मकाण्डको, पाठको सम्पूर्णको जग चाहिँ गुरुकुल। त्यो संस्कृत भाषाले गाह्रो पनि हो अरू भाषाभन्दा। सिक्न त हरेक कुरा गाह्रै हुन्छ सुरुमा। अब तपाईँको रटन्ते विद्या भन्छन्, तर अङ्ग्रेजीको स्पेलिङ पनि रट्नै पर्छ। नरटिकन त यताउति लेख्न भएन नि। नलेज लेख्दाखेरिमा त त्यसको स्पेलिङ त फरकै हुन्छ नि, भने उच्चारण जस्तो त हुँदैन नि। हाम्रो चाहिँ के छ, जे लेखिन्छ त्यही उच्चारण गरिन्छ विशेषता हाम्रो। जस्तै अब तपाईँको चाहिँ नि रात्रि लेखियो भने रलाई आ दिएर रा, त्र लेखेर बाई मात्र इ दिएर रात्रि, रामा लेखियो भनिन्छ रा अनि म, जे उच्चारण गर्छौँ हामी त्यही लेख्छौँ। हाम्रो विशेष जस्तो वेद पाठ गर्दाखेरि पनि संस्कृतको हातमा त्यसको त्यो यस्तो छ कि यो त ठुलो विज्ञानको कुरा छ। तपाईँका स्वरहरूबाट
पक्षीहरू मोहित हुन्छन्, स्वरहरूबाट माछा मोहित हुन्छन्, स्वरहरूबाट मृग मोहित हुन्छ। यो त हामीले नजानेको नपढेको मान्छेले पनि जानेको कुरा हो। तपाईँको त्यो धुन बाँसुरी जस्तो बजाउँदाखेरिमा के भन्छन्, त्यो सर्प पनि लट्ठिएर आउँछन् हेर्नु। हजुर, स्वरमा त्यत्रो शक्ति छ। अब तपाईँको वेद उच्चारण गर्दाखेरिमा कुन कर्मका लागि कस्तो स्वर चाहिन्छ भन्ने त्यो पहिले गुरुले उसलाई सिकाएको हुन्छ। अब त उदात्त स्वर, अनुदात्त स्वर, स्वरित स्वर, तिनवटा स्वरका चाहिँ नि विशेष विधान छन्। त्यही अनुसार कुन कर्मका लागि उदात्तबाट उच्चारण गर्ने हो भनेर अब त्यहाँ तपाईँको चाहिँ गडानान त्वा भन्दाखेरि गणपति गुङ भन्दा कहीँ औँलो ठाडो गरेर आएको हुन्छ, कोही तलै सुकेर आएको हुन्छ, त्यो स्वर चिनाएको। त्यो औँला चाहिँ गर्नुपर्छ गर्ने त्यो गर्यो भने उसले उच्चारण गरेर औँला नगरे पनि हुन्थ्यो, तर के भने औँला गर्दा सिकाएको त्यस्तै छ। त्यो बानी म्युजिक पढ्दाखेरि त्यो जुन मिलाएर त्यस्तै बानी परेको छ। अब किनकि त्यो उदात्त यसो गरेर आयो नि त, यो उदात्त पढे भन्ने त त्यही अनुसारको स्वरले उच्चारण गर्दा वेदको मन्त्रको पनि फल त्यही अनुसारको हुन्छ। त्यसो भने डाक्टर साहबको एउटा अनुभव छ कि छैन, मैले त्यो सुन्न खोजेको संस्कृति अध्यात्म धर्म क्षेत्र मात्रै होइन, धेरै विषय छन् अध्ययन गर्ने। बिल्कुल संस्कृत पढ्ने एउटा विद्यार्थी नास्तिक देख्नु भएको छ? देखाएको छु। त्यो कसरी पढ्यो भने संस्कृत त्यसले पढ्यो, एउटा श्रद्धाले पूर्वक पढ्ने र एउटा बाध्यताले पढ्ने। अब घरमा उपाय छैन, संस्कृत पढाउँदाखेरिमा सित्तैमा खान पाइन्छ, लाउन पाइन्छ, त्यहाँ पढ्न पनि सित्तैमा पाइन्छ भनेपछि एउटा गरिब ब्राह्मणले या कुनै क्षेत्रीयले लगेर बच्चा लगेर त्यहाँ राखिदियो। उसको संस्कार त थिएन, पढ्यो, अब लेख्ने काव्य पढ्यो, त्यहाँको ग्रामर पढ्यो, त्यहाँको हिसाब पढ्यो, अनि पास त गर्यो। अब पास गर्यो, अब उसले चाहिँ नि डिग्री लियो, आयो, संस्कार त पढेन। त्यसो हुँदाखेरिमा त्यो मानिसहरूलाई त त्यसलाई त छुट छ नि त, नास्तिक भन्ने पनि त छुट भयो नि त। अब उतातिर जाने त उसको संस्कार बनेकै थिएन, बाध्यताले पढ्या हो नि। हजुर, म एकदम विद्वान बनाउँछु र विवेकानन्द बनाउँछु, योगी नरहरिनाथ बनाउँछु भनेर त आएको होइन। अब यसो हुँदा त्यस्ता मानिसहरू हुन्छन्। हजुर, योगी त्यही भएर हाम्रो अहिले भर्खरै उहाँ दिवंगत हुनुभयो डाक्टर स्वामी रामानन्द। हजुर, उहाँले छानेर संस्कारी घरका केटा लिएर आएर अहिले चाहिँ 200जना मान्छेले पढिराखेका छन्, आचार्यसम्म। उनमा पुरा संस्कार छ। हजुर, जो संस्कारवाला हुँदैनन् उनले उनीहरूलाई उहाँले प्रवेशै दिनु भएन। महेश सन्यास आश्रम त्यो त्यसरी छानिएका मान्छे उहाँको व्यक्तिगत थियो। त्यो विश्वविद्यालयले त्यसो गर्न पाउँदैन, कुनै कलेजले सरकारी पाठशालाले त्यसो गर्न पाउँदैन। हजुर, उहाँले छानेर राख्नु भनेपछि यस्तो संस्कृत भाषाको रूपमा मात्र लियो भने हामी विश्वविद्यालयमा पढाउँदाखेरि ठिक छ। हाम्रो धर्म, हाम्रो संस्कार बचाउन चाहिँ हाम्रो गुरुकुलबाटै आएको हुनुपर्छ, गुरुकुल सिस्टमबाटै तिनीहरू उठिया हुनुपर्छ र त्यो संस्कार त्यसमा परिपूर्ण हुन्छ। हजुर, त्यसो भने नेपाललाई पावन भूमि, देवभूमि भनेर हामी भनिरहेका छौँ। यहाँ चाहिँ संस्कृत भाषा बचाएर धर्म पनि बचाउनु छ। त्यसो हो भने हामी चाहिँ अब यो विश्वविद्यालय खारेज गरेर गुरुकुल राख्न सक्दैनौँ? ए यसो छ, विश्वविद्यालयले आधारभूत गुरुकुलबाट लड्का यहाँ आए भने त यसले त माथिल्लो तहको शिक्षा दिन्छ, चिन्तन मननका श्रेणीहरू सोपानहरू माथि माथि पुर्याउँछ। त यहाँ मनोविज्ञानको सिकाउँछ, अरू व्यावहारिक विज्ञान सिकाउँछ। तर यसले पाउनु पर्यो, गुरुकुलका लड्का पाउनु पर्यो कि संस्कारी पाउनु पर्यो। किन विश्वविद्यालय भन्ने त माथिल्लो तहका नै शिक्षा हो नि। त्यहाँ चाहिँ त्यो के भने जे छ पाठ्यक्रम, त्यो पाठ्यक्रम पढ्दै जान्छ, आफ्नो आचार पनि पालन गर्दै जान्छ भने त त्यहाँ त सुनमा सुगन्ध भयो नि। आचार छोड्ने अनि पढ्ने, पढ्दा त उसले डिग्री पाउला, जागिर पाउला, तर संस्कार उसको बन्दैन। भने संस्कृत भाषामा त्यस्तो तत्त्व छैन जस त्यो पढिसकेपछि त्यसलाई फिल गर्ने, हेर्ने र ओहो संस्कृत साँच्चीकै एउटा देवको भाषा नै हो, देवताको भाषा नै हो भन्ने खालको चाहिँ अनुभव हुन सक्दैन? यस्तो हुन सक्छ। यो कुरा भारतका 12वटा संस्कृत विश्वविद्यालय छन्। हजुर, यहाँ त हाम्रो एउटै छ, यो पनि राम्रोसँग जम्न सकेका छैन। उनीहरूमा त्यस्ता मानिसहरू छन्। अङ्ग्रेजी पनि संस्कृत पढ्दा पढ्दै त्यो देवताको भाव उत्पन्न हुने खालको चाहिँ हुन सक्दैन है? त्यसो भने पढ्दा पढ्दै देवताकै भाषा हो भनेको त किन भाषा हो भन्ने त उनीहरूले पनि अब कतिले विश्वास नगर्न पनि सक्छन्, एउटा कुरा नि। त्यही मध्येकाले पनि हजुर, अब त्यो संस्कृत पढेर पाठ गर्दाखेरि आफूभित्र इनर्जी आउने भन्ने कुराहरू त्यो गलत हो? त्यो इनर्जी जस्तो इङ्ग्लिस पाठ गर्नु, नेपाली पाठ गर्नु, अरू भाषा पाठ गर्नु, इनर्जी आउने कुरा गलत होइन। वैदिक वेदको ऋचाहरू पाठ गर्दा शुद्ध मानिसले शुद्ध स्वर्म गरेका छ भने त्यस बेलामा इनर्जी आउँछ। हाम्रो धेरै जस्तो घरहरूमा चाहिँ संस्कृतको श्लोकहरू पाठ गर्ने चलन हामीले देखेका छौँ। यदि शुद्धसँग पाठ नगर्ने, पाठ गर्नका लागि मात्र गऱ्यो भने चाहिँ त्यो
खालि एउटा यस्तो छ देखावटी त्यहाँ मात्र पनि हो। के छ भने श्रद्धापूर्वक गरेका छन् भने आला काँचाले वेद त होइन अरू चाहिँ स्तोत्रहरू हुन्छन् नि त्यो पढ्दा राम्रै हुन्छ अब उनीहरू भावग्राही जनार्दन भावको लागि त्यो त नेपालीमा पढ्दा नि हुन्छ नि हैन त्यो हुन्छ भावको लागि त्यो इंग्लिशमा पढ्दा तपाईँको भगवती स्तोत्र नेपालीमा छ मैले आसँग घनकाए हुन्छ त्यो भावका लागि विधिका लागि मैले भने संस्कृत चाहिन्छ नै हैन अब धार्मिक कुराहरूका विधि छन् नि त्यसमा चाहिन्छ पाठ गर्न तुति पाठ गर्न त जे गरे पनि हुन्छ हजुर पूर्व जन्मका तपाईँका उत्तम कर्मले तपाईँका पापहरू बिल्कुल नभएको हुँदाखेरिमा तपाईँको मसिनो चाहिने बुद्धि त मसिनो चाहियो मोटो बुद्धिले त केही पनि पाइँदैन त निर्मल भएर मसिनो बुद्धि छ भने त्यस्तो बुद्धिमा ईश्वर प्रतिबिम्बित हुन्छ देवता आएर बस्छन् मानव शरीरमा आवेशमा उनको आत्मा आएर आवेशमा त्यसो गर्दाखेरि त्यो व्यक्तिको स्वरूप त्यो व्यक्तिको भनाइ बोलाइ अलिक फरक हुन्छ एकछिन देवताको आवेश रहँदासम्म त्यो त हामीले संसारमा कति देखेका छौँ मसँग मेरो सम्पर्कमा 50 वर्ष अन्न पानी नखाएकी देवी हुनुहुन्छ अन्न पानी नखाएर जीवित भएको पानी पनि नखाएर ल भन्नुहोस् त उहाँ हुनुहुन्छ अहिले पनि हुनुहुन्छ हिजो बिहान मसँग कुरा भएको छ उहाँसँग प्रत्यक्ष फोनमा के साधनामा हुनुहुन्छ हुनुहुन्छ समाधिमा ध्यानमा अहोरात्र अब त्यो उहाँलाई आवेश आउँछ उहाँलाई त्यो माथिबाटको दैवको सन्देश आउँछ हजुर त्यो कुरा प्रचार प्रसार गरिदियो भने त अरूले विश्वास होला नि किन प्रचार प्रसार पनि यस्तो हो कि कतिपय कुरा हामीले उहाँलाई भेट्न सक्ने वातावरण जरुर हुन्छ अब उहाँ चाहिँ नि ओङ्कारेश्वरमा बस्नुहुन्छ भारतको मध्य प्रदेशमा नर्मदाको किनारमा हजुर अब मैले हिजोको किताबमा उहाँ भारतीय नागरिक हुनुहुन्छ होइन नेपालको यही गुल्मी जिल्लाको हामीले संस्कृतलाई देवताको भाषा भनिरहेका छौँ कति कुरा संस्कृतले पनि नराम्रो शब्दहरू उच्चारण गर्ने खालको त्यो वाक्यहरू हुन्छ होला नि त्यो शब्दहरू हुन्छ नि होइन संस्कृतमा देवताले चाहिँ नराम्रो वाक्यहरू पनि बोल्थे त्यसो भने कि त्यो पछि सिर्जना गराइयो एउटा कुरा नि शब्दहरू त एकैचोटि बनेका हुन् प्रयोग गर्दाखेरिमा अब चाहिँ तपाईँको बेला बेलाका कुरा हुन्छन् के मानिसले तपाईँको प्रातःकालमा भजन गर्छ हजुर गायत्री ध्यान गर्छ सायङ्कालमा सहवास पनि त गर्छ नि त्यो सहवासको भाषा छुट्टै छ भोजनको भाषा छुट्टै छ कर्म गर्दाखेरिको भाषा छुट्टै छ अनि बिहानको ध्यानको भाषा छुट्टै छ त्यो मानिसको त्यही भएर आचार पद्धतिमा एक दिनलाई 8 भाग लगाएर 8 भागमा गरिने क्रियाहरूका लागि छुट्टै छुट्टै विधिहरू छन् त्यसका लागि त शब्द चाहियो नि सहवासका लागि शब्द चाहिएन चाहियो त्यो शब्द पनि बने त्यसलाई सदुपयोग गर दुरुपयोग नगर ब्रह्मचर्यमा रह कुनै मान्छेले आक्रमण गर्छ भने त्यससँग चाहिँ नि प्रत्याक्रमण गर्ने क्षमताको विकास गर सदुपयोग गर्न बनाएको विषयलाई नकारात्मकमा नलैजाऊ भनेर त यही आचारमा हामीले सिकाउँछौँ नि आचार परिपाटीमा त्यसमा त्यो शब्दहरू त बन्नै पर्यो नि यस्तो यो अङ्गको यो नाम हो नभनिकन के चिन्ने नाम त चिन्न पर्यो अब त्यसलाई दुरुपयोग गरेर त्यही नाम लिएर त्यसैबाट गाली गरिदिने अब आयो नि अज्ञानका कुराहरू त्यो त अब त्यसको त केही उपाय नै छैन नपढेर नजानेर दुष्ट सङ्गति गरेर चोरेर ढाका मारेर ल्याएर परस्त्री गमन गरेर दुनियाँभरका कर्म गरेर मान्छेले जो भोल्छ त्यो त उसको पापैको ध्वनि हो त्यो कुसङ्गतको ध्वनि हो दुरुपयोग भयो बिल्कुल दुरुपयोग शब्दको दुरुपयोग हजुर देवताहरूको भाषाको कुरा गरिरहँदाखेरि भगवानको भाषा र देवताको भाषामा फरक छ एउटै हो भगवान भने देवतै त हुन् देवता जस्तो अक्षरातीत ब्रह्म भनेर भन्छ ती ब्रह्म अनाहत भन्छ बोल्न नसके अजपा भन्छ त्यो चाहिँ कुन भाषा यसो अजपा भनेको त यो हंस गायत्री हो त्यो हाम्रै श्वासले बोल्ने भाषा हो त्यो हजुर सोहम हैन त्यसमा राखेर त्यो शब्द त संस्कृतै हो स भनेको त्यो परमात्मा अहम भनेको म भनेको संस्कृतिको भाषा त्यो अजपामा पनि संस्कृत आयो सोहम भनेर नजपिने गायत्री हो नि त श्वासले बोलिरहेछ त्यसलाई पनि हामीले संस्कृतमा नै पढ्छौँ बुझ्छौँ हजुर अब अरू कुरा संस्कृतमा भनेको कुरा चाहिँ के छ भने संस्कृतमा एउटा संस्कार छ हजुर संस्कृत भनेको संस्कार गरिएको भाषा विशुद्ध देवताहरूले अत्यन्त उत्तम खालका मनुमानवहरूले आराधना गरेर शुद्ध गरिएको र चोख्याइएको भाषा त्यसो हुँदाखेरिमा संस्कृत भयो संस भने संस्कार गरिएको संस भने संस्कार कृत भनेको गरिएको कार्यक्रमको अन्तिम समयमा छौँ हामी एउटा युवाले बुझेको संस्कृत यहाँलाई थाहा छ के बुझ्छन् भनेर अघि पनि हामीले कुरा गऱ्यौँ अब बुझाउनका लागि र संस्कृत भाषाको महत्त्व त्यो सारमा भन्दाखेरि हाम्रो युवाको लागि
एउटा सन्देश एउटा संस्कृतविदको हिसाबको संस्कृतविदको तर्फबाट के भन्न सकिन्छ? संस्कृत भाषा परिष्कृत सुसंस्कृत भाषा हो। ऋषिमुनिका हाम्रा आर्य पूर्वजहरूको अत्यन्त साधनाबाट पैदा भएको साधनाजन्य राम्रा राम्रा उपलब्धिले भरिएको शास्त्रलाई संवहन गर्ने भाषा हो। कर्मकाण्ड यसको एउटा आचार परिपाटीको एउटा अङ्ग हो। मैले अघि नै भनिसकेँ 100 मध्येमा 79 अरू विषय छन् भने एउटा पाटोमा कर्मकाण्ड पण्डित त्यहीँहरू रहेका छन्। त्यतिले मात्र तपाईँहरूले संस्कृतलाई अर्को दृष्टिले नहेर्नुहोस्, विद्यामा पस्नुहोस्। त्यही तपाईँ गीतामै तपाईँ डुब्नुभयो भने संसारको महान चिन्तन त्यही गीतामा छ। त्यो गीता भनेको कुनै कर्मकाण्ड होइन, गीता भनेको दर्शन हो। अनि त्यही भएर संस्कृतम कर्म कैलास संस्कृतम भक्ति जाह्नवी इदम वैराग्य सत्तीर्थम इदम ज्ञान महोदधि। संस्कृत कर्मको लागि कैलास हो। कैलास जति अग्लो छ सेतो कैलास, त्यस्तै सेता कर्मको पुञ्ज संस्कृत हो। संस्कृतम भक्ति जाह्नवी, भक्ति भनेर मानिसहरू भगवानको पाउमा जो पर्छन् नि, त्यो भक्ति गङ्गा, त्यो भक्तिको गङ्गा हो। यो यसबाट गङ्गाका निर्मल धार बग्छन्। इदम वैराग्य सत्तीर्थम, यो वैराग्यको उत्तम तीर्थ हो। संसार आखिर छोडेर जानुपर्छ, गलत कर्म गर्न हुँदैन भनेर मोह नगरौँ, वैराग्य गरौँ भन्ने सिकाउने इदम वैराग्य सत्तीर्थम, यो वैराग्यको तीर्थ हो। इदम ज्ञान महोदधि, यो ज्ञानको महासागर हो। तपाईँहरू त्यो कर्मकाण्डमा आएका विकृतिलाई देखेर, पण्डिताइमा आएका विकृति र आधा काँचा जानेका मानिसहरूका व्यवहार देखेर संस्कृतप्रति तपाईँ वितृष्णा नगर्नुहोस्। तपाईँ यो ज्ञानको महासागरमा पस्न आउनुहोस्। तपाईँलाई असल गुरुहरू प्राप्त हुन्छन्। असल गुरुको सङ्गत गरेर यसबारेमा बुझ्नुहोस्। सबभन्दा पहिले गीता प्रेसबाट छापिएको गीताको अङ्ग्रेजी, यदि तपाईँ अङ्ग्रेजी प्यारो मान्नुहुन्छ भने, नेपाली पढ्न मन लाग्दैन भने त्यो गीता प्रेसले निकालेको अङ्ग्रेजी अनुवाद गीताको पढिदिनुहोस्। तपाईँलाई धेरै कुरा प्राप्त हुन्छ। हजुर, गीता पढिसकेपछि धेरै कुरा प्राप्त हुन्छ संस्कृतको बारेमा। त फेरि यदि हाम्रो आफ्नोमा त अपनत्व छैन, त अङ्ग्रेजी भाषामा आएपछि हामी प्रमाण मान्छौँ। त्यही प्रमाण हो भने पनि अहिले भर्खरै संसारको कल्याणका लागि अमेरिकनहरूको, बेलायतीहरूको, रसियनहरूको सबैको कल्याणका लागि गीता प्रेसले अङ्ग्रेजीमा अनुवाद गरेको छ। मिठो अनुवाद। हजुर, त्यो पढिदिनुहोस् हाम्रा युवा भाइहरूले। हजुर, त्यति भएपछि तपाईँ संस्कृतको महत्त्व बुझ्नुहुन्छ। हजुर, संस्कृत सँगसँगै अध्यात्मको पनि बुझ्नुहुन्छ, दर्शनको पनि बुझ्नुहुन्छ, भक्तिको पनि बुझ्नुहुन्छ, भगवानको शरणमा कसरी पर्ने त्यो पनि बुझ्नुहुन्छ। हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब, धेरै धेरै धन्यवाद। यहाँले पनि मलाई मौका दिनुभयो, कृष्ण मुरारीजी, यहाँलाई पनि धन्यवाद। हजुर, हस्, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएकोमा हामीले धेरै धन्यवाद दिएका छौँ। साँच्चीकै संस्कृत भनेको त्यो कर्मको विषय रहेछ, त्यो भक्तिको विषय रहेछ र ज्ञानको विषय रहेछ, जसले हामीलाई मोक्ष गति अथवा यो जीवन नै मोक्ष गर्न सक्छ। त्यो मोक्ष हामीले त्यो परम मोक्षको कुरा गरिरहेका छैनौँ कि यो जीवनमा सहजसँग जिउनको लागि, आनन्दका साथ मोक्ष पाउनका लागि पनि हामीले संस्कृतलाई बुझ्न सक्छौँ भनेर हामीलाई भनिरहनु भएको छ हाम्रो प्राध्यापक डाक्टर गुरु बेणीमाधव ढकालज्यूले। आजको कार्यक्रम तपाईँको लागि त्यो जीवनको सोपान बन्न सक्छ भनेर हामीले विश्वास गरेका छौँ। कार्यक्रम जीवन सोपान तपाईँलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन पनि नभुल्नुहोला। प्रतिक्रियाको लागि निम्नलिखित ठेगाना छ। अर्को हप्ता हामी पुनः यस्तै कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हाम्रो सम्पूर्ण टिम लगायत म कृष्ण मुरारीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते। जीवन सोपान।